म चाहिँ मेरो अब आफू लुगा नलाए पनि मेरो फोनलाई चाहिँ लुगा लगाइदिनु पर्यो, दसैँ आयो भनेर आएको छु यहाँ सपिङ गर्न दसैँको होइन। ट्याक्कै दसैँको सपिङ है मेरो साथीहरू फोनको लागि कुन मन पऱ्यो भन्नु ल तपाईँहरूलाई। नमस्कार साथीहरू, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभी र हजुरहरूको घरमा र मनमा आइसकेँ छाइसकेँ। मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। हाम्रो परिवार पनि म पनि एकदम सन्चै छु। बिहानै हेर्नु बिहानै यस्तो घाम छ है। हिजो त मैले तपाईँहरूले त्यो सिस्नु भात खाएको देख्नु भयो नि, मैले अस्ति खिचेर राखेको थिएँ किन ढाक्नु होइन। त्यो चाहिँ 15 अगस्तदेखि 16 अगस्तको हो। अनि अब त्यहाँ काटकुट गरेर ओरेर हालिदिएको छ, साथीहरू इन्जोय गर्नुभयो होला होइन सिस्नु खाएको ओरेको। अनि अरू कुरा के भने नि, हिजो एकदम गर्मी, त्यो डिआइवाई कुनै दिन तपाईँलाई देखाउँछु। म डिआइवाई गर्न सुरु गरेको थिएँ, भिडियो पनि बनाइवरि आदि सुरु गरेर बेलुकातिर ट्याक्क गरेर सक्नु पऱ्यो सुत्नु पऱ्यो भनेको कि। यस्तो गर्मी साथी, यस्तो गर्मी, हिजोको 5 गते शनिबार चाहिँ मर्नु न बाँच्नु जत्तिकै बनायो होइन। अहिले पनि हेर्नु नि पसिना, ए पसिना तुरु भित्ताहरू, अनि यस्तो यस्तो यो टालीहरू होइन। अलिकति होइन डेली पुस्छ त पुसिरहेको छ कि, र पनि अलिकति तपाईँलाई त्यो डेमो देखाउनु पऱ्यो, केमिकलहरू युज नगरिकन कसरी हामी घरमै सफा गर्न सकिन्छ भनेर। ल त्यो कुनै दिन गरौँ ल, कुनै दिन भन्दा पनि दसैँभन्दा अगाडि म छिट्टै तपाईँहरूलाई ल्याइहाल्छु त्यो भिडियो होइन। आज चाहिँ मैले यो हेर्नु त प्याज अदुवा लसुनको मसला लगाएर यो सानो खाले न्युट्रेला हुन्छ नि, यो धोइवरी गरेछ भिजाएको छुइनँ ल, यो हालेँ। अनि यसलाई एकछिन भुट्ने ल, बेसारहरू केही लगाएको छैन है मैले, अब एकछिन भुट्नुपर्छ। किन कुकरमा बसालेको भन्नुहुन्छ होला होइन, कुकरमा चाहिँ म अब लौका प्लस न्युट्रेला हालेर, न्युट्रेला है न्युट्रेला न्युट्रेला होइन नि, लौका र न्युट्रेलाको दामी सब्जी पकाएर खाने है। गर्मीमा त लौका खानुपर्छ खोजी खोजी। अनि तलै दोकानमा बसी बसी काटकुट गरेर झोलामा हाल्नु ल्याएको थिएँ। अनि यिनीहरूको चाहिँ यो खस्टा खोस्टा खुस्टीहरू चाहिँ मलाई लोभ लाग्छ क्या, अब गाई बस्तु नभए पनि फ्यालिहाल्नु मन लाग्दैन। यसको चाहिँ म मल बनाउँछु होइन, माथि मल बनाएको पनि देखाएकै छु मैले तपाईँहरूलाई। ल हेर्नु त मजाले भुट्यो, बेसार अदुवा बेसार अनि मरमसला हालेर म एकछिन तपाईँलाई देखाउँछु। मलाई चाहिँ लौका होइन, लौका चाहिँ कुकरमा पाएकै मनपर्छ क्या, प्यात्त पारेर होइन मजाले पाएको। अनि यहाँ हेर्नु नि सबै थोक लगाएर अब टमाटर पनि यहीँ लगाइदिन्छु, अनि मजाले चलाएर होइन, अब चलाएर चाहिँ साथीहरू कहाँ जानु हो यस्तो गर्मीमा भन्नु न हो। मलाई त हिजो त शनिबारको दिन कि हाम्रो बुढाबुढीको झगडा पनि पर्यो, अब त्यस्तो झगडा गरेको गरेको देखाउनु मलाई मन लाग्दैन, किनभने अब तल मान्छेहरू आइराख्नुहुन्छ, क्यामरा कतिखेर पनि खोलेर बस्नु हुँदैन होइन, अब अड मान्नुहुन्छ, पेसेन्टहरूलाई देखाउनु पनि अप्ठ्यारो हुन्छ। अनि जाउँ कता कता भेटातिर जाउँ, कुकरमा बिर्को लगाइदिएँ चलाइवरी। अनि भेटा जाउँ नभए माथि रमित डाँडातिर जाउँ न, भेटा पनि लगभग 2 घन्टामा त पुगिन्छ यहाँबाट होइन, रमित त यहीँ मासतिर त हो नजिकै। अनि कहीँ भयो भने जाउँ न, यो टाउको दुखेर गर्मीले यस्तो भएको थिएँ, अनि जाउँ भनेको मान्नु भएन। अब मान्नु भएन भन्दा पनि अब बिरामी आइराख्छन् होइन, अब बिरामीलाई छोडेर बिरामी चेकअप गर्न आउँदाखेरि मान्छे नभेट्दा कति रिस उठ्छ। अनि त्यही भएर जान पाइँदैन क्या साथीहरू, हाम्रो चाहिँ त्यस्तो छ, बुढाबुढी हिँड्न ओर्न पनि पाइँदैन त्यस्तो छ होइन। अरू भनेको त्यस्तै हो साथीहरू, अब यहाँ मेरो छोरी पढ्दैछ, छोरी लु कपाल सपाल कोरौँ ओरौँ लु रेडी हौ। साथीहरू हेर्नु त मैले चाहिँ यस्तो बनाएँ होइन, एकदम मिठो हुन्छ, टेस्टी हुन्छ, मरमसलाहरू कता हालेर तपाईँहरूको इच्छाले बनाउनु होला, एकदम दामी हुन्छ। न्युट्रेला चना हालेको मलाई चाहिँ साह्रै मनपर्छ, यत्रो यहाँ त यो हेर्दाखेरि लौका जस्तो देखिँदैन होइन, तर कस्तो राम्रो मिठो हुन्छ क्या, मजाले पकाएको छ लपक्क हुने गरी। अब यसमा दही हुनुपर्छ, दही मही थोरै भएको छ, यो ज्यान नघट्नुको कारण त त्यही हो साथीहरू। मिठो मिठो बनाएर आफ्नै हात
मा छँदैछ सबै थोक बनाउने हैन मिठो मिठो बनायो मिठो मिठो खायो अनि यतातिर मेरो बुढाको फेभरेट मसी करेला खान्न हैन त्यो समोसा के साथीहरु त्यो समोसा अस्ति त्यो हिजोको त्यो भिडियो देख्नु नि सिस्नो खाएको बाप त्यो सिस्नो खाएको त म त सुत्या सुतै कस्तो टाउको दुखेर है पुरा बिपिलो छ पुरा डाउन गरिदिइहाल्छ क्या अनि फेरि यसरी पसिना जाने मान्छेको फेरि प्रेसर पछि पछि त बढ्छ होला होइन अब उमेर हुँदै गएपछि अहिले चाहिँ यो पसिनाहरू गएर पनि होला पुरा प्रेसर लो भएर नि गाह्रो भइरहेछ अनि पानी पेकको पे यहीँ छ देख्ने बित्तिकै खाइहालो त्यसो थाहा पो खाइहालो आज म आइस पानीले मेरो टाउको भिजाउन आँट्दैछ मेरो टाउको साह्रै दुखिरहेछ अब पानी उभिएर त नखानु भनेर भनिन्छ होइन अब उहाँ घर बस्दाखेरि त्यो एक किसिमको धिक हुन्छ नि त्यो पानी खाँदाखेरि मर्ने धिक त्यो मेरो त जहाँ बोकेर लिएर जाँदा जाँदै खानै मन लाग्दैन पानी अनि जाँदैन तिमी खाइहालौ राइट नाउ खाइहाल्छु यहाँ त सब्जी त्यो घामले गर्दा टल्केको कि यता यतापट्टि पुरा अब उज्यालो छ नि त त्यसले गर्दा टल्केको कि कस्तो राम्रो क्वालिटी नै दिन सक्छ यी यस्तो भएको छ है हेर त यो बाफाउँदा नि छेउछाउै नबस्नु जस्तो हुन्छ यो करेला चाहिँ म के गर्छु भने नि साथीहरू मरमसला सबै लु आयो मरमसला त के लाउनु होइन अनि एकछिन चाहिँ छोपेर पकाउँछु त्यसपछि चाहिँ नछोपि भुट्या भुट्टै गरेर खर्याउनु पर्छ है अब म काँक्रा मुला सलादहरू सकेको छ आज चाहिँ गएर लिएर आउँछु अनि बारेर लिएर आउँछु काँक्रा मुला त खानुपर्छ साथीहरू गर्नु म त खाना कम खाने सलादहरू बढी खाने ल म चाहिँ यी दुइटा गाजर दुइटा मुला एउटा काँक्रा लाँदैछु सलाद ढेर लगाउने बिग्रिहाल्छ फ्रेस फ्रेस लाने खाने होइन सही हो नि गर्मी मर्ने गरी छ आँखालाई एप्पल पनि लगिराख्नु पऱ्यो त्यो कोला अर्को खाले छैन मर्चमली कोला राखि नगएको झन्डै उही परान गयो गर्मीले कस्तो त्यो तिन तातेर नि यहाँ त बरु हाम्रो अब बरु शीतलै छ हौ तल फ्ल्याटमा चाहिँ अनि अब मही खाने हो बटुकामा होइन अनि यता मेरो श्रीमानज्यू चाहिँ यहीँ हाम्रो चाहिँ बिहानको खाजा के भन्छ अब यसलाई खाना पनि भने भयो खाजा भने पनि भयो होइन खाना अगाडि खाने जिनिस हामी चाहिँ सलाद खान्छौँ सुरुमा र पनि बिहान घट्दैन के गर्नु दोस्रो प्लेट खाना खानु के भयो जे जे गरे पनि बिहान चाहिँ घट्दैन कि तर बिहान उठ्दाखेरि चाहिँ टोइलेट चाहिँ यतिको चाहिँ यही हो अनि टोइलेट क्लियर भयो भने मान्छे स्वास्थ्य पनि हुन्छ नि बिहान उठेर यसको फाइदा चाहिँ त्यति हो है साथीहरू गाजर पनि छ क्या दुइटा मात्रै ल्याएको गाजर मुलाको बोक्रा सबै खायो पिरो पिरो र खायो डल्ले खोर्सानी टोकेर मुलेलाई यस्तो टोक्यो पिरो तर मेरो बुढालाई चाहिँ पिरो हुन्छ नि पिरै खानु सक्नुहुन्न हौ एक दिन झुक्क्याएर ज्वरो चिप्स खुवाएर प्राङ गर्नु पर्ने छ मलाई कुटेर मार्नुहुन्छ होला हो कि हस्पिटल कुदाउनु पर्छ बुढालाई भन्नु ल कमेन्ट गर्नु न गरौँ कि नगरौँ ज्वरो चिप्सको प्राङ महँगो पर्दो रहेछ दुई खेप अर्डर गरिसकेँ कि दराजमा क्यान्सलको क्यान्सल छैन एभाइलेबल छैन साथीहरू 500 रुपियाँ एउटा चिप्सलाई यत्रो यत्रो कोना जसलाई चिप्सको प्रयाङ गर्नु पर्ने छ हप्ता कसलाई गरौँ यहाँ मान्छे खोज्नु पर्ने छ ल अब हामी यसमा भेट्छौँ फ्रिज खुल्ला थियो के भयो खुल्ला थियो मलाई चाहिँ भात ल्याइदिनु भएछ मेरो बुढाले
अब भातमा चाहिँ केही आएन रहेछ, अरू थोक अचार पनि छैन। दोकानमै बसिरहेको छु। हेरौँ, हेर्न सक्नुहुनेछ होइन, रात परिसक्यो। म दोकानको दोकान छु। मेरो बुढा चाहिँ आज पनि सामान लिन, अब कुदिराख्नुपर्छ नि त सामान लिन, कोही बेला उहाँ कुद्ने हो, कोही बेला म कुद्छु होइन। अनि आज चाहिँ अत्याधिक गर्मी थियो कि, अनि उहाँलाई अब नानी अग्रजको फीहरू पनि तिर्नु ओर्नुपर्ने थियो, छोराको फी तिर्न, अनि सामानहरू पनि लिनु जानुभयो। मेरो चाहिँ बिहानदेखि आज टाउको दुखेको, आइस पानीले धुँदा पनि सन्च भएको छैन, यस्तो ह्याङ भएर बसिरहेको, ह्याङ भन्नाले टाउको दुखेर चाहिँ अब मुडै फ्रेस हुँदैन क्या साथीहरू। टाउको दुख बरु अरू थोक जे भए पनि टाउको दुख्नु जस्तो साह्रो चाहिँ केही हुने जस्तो लाग्दो रहेछ मलाई चाहिँ। अब झन् जाडो मौसम आएछ, मलाई एकदम गाह्रो बनाउँछ, गर्मीमा त यस्तो छ होइन। अनि ल साथीहरू, एकदम रामिन खाने एकदम क्रेभिङ्स भइरहेछ होइन, यो पिरियड भएकोलाई फेरि क्रेभिङ्स हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। लेडिजहरूले अब प्रायः छोरी मान्छेले हेरेको हुन्छ नि त, थाहा छ क्रेभिङ्स भनेको यो छोरी मान्छेलाई जतिखेर पनि हुँदो रहेछ। अनि अमिलो पिरोको त क्रेभिङ्स भइरहेको छ। ल अब म एकचोटि माथि जान्छु, रामिन हरियो खाले रामिन भेटेर ल्याउँछु, पिरो नहुने खाले। टाउको दुखिरहेछ यो बेला, पिरो खायो भने अत्याधिक झन् धेर टाउको दुख्छ। मेरो त यस्तो पनि आइहाल्छ, उल्टी पनि हाल्छ। अनि अब यस्तै छ साथीहरू, अब यही त हो नि होइन गन्थन। म चाहिँ मेरो अब आफू लुगा नलाए पनि मेरो फोनलाई चाहिँ लुगा लगाइदिनु पर्यो, दसैँ आयो भनेर आएको छु यहाँ सपिङ गर्न दसैँको होइन। ट्याक्कै दसैँको सपिङ है मेरो साथीहरू, फोनको लागि कुन मन पऱ्यो भन्नु ल, तपाईँहरूले मन पराएकै बार लिन सक्छु कि भन्ने छ। यस्तो स्टोनहरू भएको ओरेको त मलाई त्यो उसमा ट्राइपोडमा राख्न अप्ठ्यारो हुन्छ, यस्तो त अप्ठ्यारो हुन्छ भाइ, यो त मैले भनेको थिइनँ नि त यो भित्रको, यस्तो त अप्ठ्यारो हुन्छ। अर्को यही दुइटा मात्रै हो मलाई चाहिँ, पिङ्की पिङ्की होइन, छोरी मान्छेको फेभरेट कलर पनि यो, यही मन पर्यो, अरू छैन कलर। आफ्नो स्थानीय ठाउँमा आएर किन्दैछु। अनि अब यसपालि दसैँ अब नमनाउने भएको कारणले अब के भन्नु, आफ्नै एक्सेसरिजहरूलाई चाहिँ लुगा लगाइदिने निर्णय गरेँ साथीहरू, दसैँको सपिङ यही हो मेरो। कस्तो लाग्यो भन्नु ल, एकैछिन म एकछिनमा भेट्छु, या कभर सभर लगाइदिन्छु, राम्ररी बनाइदिन्छु फोनलाई, अनि भेट्ने एकछिनमा। यस्तोवाला मन परेको थियो कि साथीहरू, अब यहाँ हेर न यो चिम्मल छिम्मल नलि आएको छु, तर अब यो चाहिँ के भयो भने गर्दा गर्दै यो चाहिँ यसले मलाई यो अप्ठ्यारो गर्छ नि त, अब खोल्दै लाउँदै गर्न झरो ओरो भने खतरा हुन्छ होइन, कभरले सेभ गर्छ, कभर लाउनु भनेकै सेभको लागि हो। मलाई मन परेको चाहिँ यो थियो खास चाहिँ है, यो पनि लाएर ट्राई गर्छु, अहिले यसो गरेर खिच्छु पनि भन्नु, भोलिसम्म त मन तपाईँहरूले कमेन्ट गर्यो भने भाइले सार्दिहाल्नुहुन्छ नि, आफ्नै छोरा हो। साथीहरू अब फेरि अर्कोबाट ट्राई गर्दैछु होइन, अब अघि चाहिँ यो थियो होइन, अब अघि मैले ब्लु कलरको देखाएको थिएँ नि, पर्पल ब्लु पनि होइन पर्पल कलरको छ, तर यसको चाहिँ अब त्यो बिचको रिङ भएको कारणले मलाई अलिकति अप्ठ्यारो हुन्छ कि स्टेनहरूमा लाउनु ओर्दा भनेर हो होइन। अब हेरौँ, अब यहाँ म भोटिङ गराउँछु, हाम्रो भाइहरू हुनुहुन्छ, अर्को एकजना युट्युबर भेटेँ उहाँलाई पनि म भन्छु कुन मनपर्छ। दिदी कुन मन पऱ्यो, यो मन पऱ्यो कि यो मन पऱ्यो कभर, त्यो यो त मेरै हो पुरानो, म त यस्तो थियो सिम्पल खाले थियो, यो त हो नि, तर मलाई यसले घाँडो गरेँ के मेन मन परेको त यही हो। यो चाहिँ स्ट्यान्डहरूमा लाउनु मिल्दैन, अब कभर खोल्दै लाउँदै गर्दा फेरि सेफ हुँदैन क्या साथीहरू, झर पनि सक्यो, फेरि आइफोनको त घर हो कि 50 साथीहरूलाई पनि चुना लाग्छ, त्यही भएर यो खोल्नु परिराखेन नि त, यो पर्दैन, त्यही भएर मैले चाहिँ यही लाने निर्णय गरेँ ल साथीहरू। ल दिदी, दिदीले पनि यही मन पराइदिनु भयो, मेरो यता हाम्रो के भन्नु डेली पेसेन्ट भन्नु छिमेकी दिदी, अब हामी नजिकै छिमेकी छिमेकी नै हो होइन, अनि उहाँले पनि यही मन पराइदिनु भयो, अब ठुलो बाडाले भनेको मान्नु पनि पर्यो, यही लाने भयो ल साथीहरू। गर्मी कति छ दिदी, मलाई कति गर्मी भनेको त तपाईँलाई हो र, तपाईँ यहाँ सुन्नु न, तपाईँले जानेदेखि बुझेदेखिको सबैभन्दा गर्मी कहिलेसम्म, कहिले छ, यही साल हो 81 साल, साह्रै गर्मी नि, अब 82 सालमा त मरिने हो कि बा, थाहा छैन, त्यसो भए एउटा भिडियो हालिराख्नु ल साथीहरू, आजको भिडियो के कस्तो लाग्छ भनिदिनु होला। पिरो खाएँ है, अत्याधिक पिरो खाएँ, पिरो खाइसकेपछि मात्रै याद भयो भिडियो गर्नुपर्छ भनेर बिर्सेछु, मुखसुख सबै लर्बेऱ्यो, पिरो हुन्छ क्या यो पनि। अनि
अब म धन्दा सन्दा गर्छु ओर्छु होइन. आई होप मेरो साथीहरूलाई आजको भिडियो राम्रै लाग्यो होला भन्ने आशा गरेको छु. भिडियो यति बेर हेरेर मन पराइदिनु भएर बस्नु भएर मलाई माया गरिदिनु भएकोमा धन्यवाद. पिरो खाएँ. बाई बाई बाई.